ल ए कुन भाउजू कुन नन्द ए कुन भाउजू म भाउजू नानी नन्द नन्द भाउजू अब आमालाई नि ल्याउनु पर्यो अरे आउने भइरहेको त अस्ति आमा त मै त हो नि कतिले आमा भन्छ मलाई जानुभयो होला 40 वर्ष अगाडि नि होइन धेरै अगाडि गएको म साथीहरूसँग धेरै जान्थेँ घ्याम्पे डाँडा कहाँ हुँदा घ्याम्पे डाँडा 40 वर्ष अगाडि रे मलाई देखाएको घ्याम्पे मेरो त्यो कोभिड पछि गएको थिएन कोभिड भएको 2 वर्ष हुँदैछ ठिकै हो नि त म त झन् रश्मि भाउजू जानु रे गइदिनु परेको म बिरुले ल दर्शन दादा प्रशान्त दादा सन्चै भइसिन्छ नमस्ते आराम भइसिन्छ भाइ होला हजुरको त भाइ भयो नि के भयो त अनि मैले बहुत मेरो भाइ नै होइसिन्छ होला नि हजुर भाइ भयो नि केही भएन नि हाउ डु यु फिल अबाउट द कनेक्ट विथ पिपल थ्रु तर मलाई हजुर एकदम मनपर्छ है प्रशान्त बाबु नै होला है भाउजू भन्छिन्छ हाई सुहानी हाउ आर यु सुहानी के हाल खबर अब अर्को दिन गेम छ दिदी नेक्स्ट मन्थमा रे ए त्यो गेम खेल्ने अनि लुज विनर हुन्छ नि ए त्यस्तो खेलेको क्या उसले हामीलाई के थाहा छ हामी त खेल्दै त्यस्तो थाहा नै छैन क्या बाबु अनि मैले नानीलाई भनेको होइन नानीलाई नै आइडिया रहन्छ अनि त्यसपछि म गएँ अनि म आफै थिचेर बसेँ के हो मलाई त थाहा नै छैन त्यस्तो सी पर्दा होइन नि पछि नै के ठिकै छ हजुरहरूलाई कस्तो छ अल गुड आज डान्स नगर्ने रे कुरो त चिनेकै मान्छे I'm all good Pratisha love to dance with both. Keep on rocking the kitchen floor. Thank you Mandabizu. She's Rashmila hi re. Yes रश्मिला तपाईहरुको झगडा कति झगडा भन्दा डिस्कसन त हाम्रो भुन्टे डिस्कसन त अभियसली भइहाल्छ हैन जसको पनि त्यही त प्रतिष्ठा 25 भयो अनि रश्मि भाउजू बल्ल 17 हुनुभयो अरे मनिष बाबु होला हो हैन प्रशान्त दाइ ए म बुढी छु नि I'm forever young I'm sweet 16 नै नो स्वीट 1 त्यही त ठिकै छ हेलो हजुरहरुको अब भिडियो एकदम मन पर्छ मेरो छोरा नै 16 वर्ष लाग्न लाग्यो अब म त बुढी भइहालेँ नि है हो नि मेरो छोरा 16 वर्ष भयो अब मलाई बुढी फिल भइसक्यो मेरो अब आफै इमेजिन गर्नु के म कति वर्ष भयो होला भनेर But she had baby when she was 18 है पन्छे बेला हैन जी भए पनि अब त्यो छोरा ठुलो भइसक्यो अनि मलाई अब एज भनिरहने के भन्नु अब Fan from Gohiru to Monkey Temple. Thank you so much, Samji. म कान्छीको बिग फ्यान थ्याङ्क यू सो मच कति सोधेको हो कि यस पनि किन चाहिएको होला रे है कहिले त्यस्तो लाग्छ हैन ठिकै छ थ्याङ्क यू सो मच जान्न मन लाग्यो नि प्रज्वलजी नमस्ते हैन तर हैन धेरै भनिराख्नु नि वाक्क लागिरहेछ नि त ओ कति भन्ने हुन्छ तर अब प्राय अब हामी लाइभ आएपछि हामीले एज भनिरहेको हुन्छौँ है कति मिलेको क्या नन्द भाउजू मेरो त नन्द नै हुनुहुन्न आई विश हायड यस्तै पारि नन्द म छु नि आइएम देयर नन्द त्यहाँ चाहिँ भाउजू छैन भने म छँदैछु म त सबैको भाउजू बुढो मान्छेको नि भाउजू भर्खरको मान्छेको नि भाउजू सानो बच्चाको नि भाउजू जसले नि भन्छु यताबाट हिँड्ने बेला यो नन्द भाउजूको घर अनि साइडमा हामी हुन्छ अनि मास्क लाएर बस्छौँ हामी अनि बोलाएर बस्छ म त हाँसु चाहिँ भन्यो भने हाई सोनलजी नमस्ते हेलो प्रीति हेलो 35 इयर्सको हुनुभयो होला अब 18 मा बाबु पाउनु भएको भयो अरे यस सन्चै हुनुहुन्छ अल गुड हाउ आर यु प्रज्वलजी कति मिठो बोली रे आयो मेरो साथी 75 र कति 42 मलाई 42 दाइ रुपेन्द्र त्यस्तो अलि भएन नि आफ्नो एज बजे हो कि हाम्रो एज भन्दै हो हजुरहरू 3 जना डान्स गरेर त अर्को नि भाउजू हो तर उहाँ चाहिँ ठुलो मम्मीको कहाँ हराएको साथी तिमी त बेपत्तै छौ त यहाँ मेरो बडीलाई अप्ठ्यारो भयो कि मेरो नि यस्तै प्यारो नन्द छिन् रे कति रमाइलो हुन्छ रे है अति नै रमाइलो हुन्छ मेरो को हो नि रे को के त बुझिनँ के भन्नु खोजेँ नि थ्याङ्क यू सृजनजी तिम्रो एज रुपेन्द्र भेरी नाइस नन्द भाउजूको जोडी आई लभ इट थ्याङ्क यू भाउजूले बच्चा चाँडै पाउनु भएको रहेछ अरे गिफ्ट पठाइरहनु भएको छ थ्याङ्क यू सो मच सन्चय म्याम रे कति माया गरेर रोज पठाएको थियो हल्लाई चाहिँ के पठाए नि मलाई आँखा हेर्न अप्ठ्यारो भएर कस्तो भइरहेछ त्यो परेको क्या क्रिम
पेसिफिक्सन दाइ आउनुभयो अरे म हजुरलाई दिजु भनेर अब हजुरको नन्दलाई मेरो नन्द बनाउनु पर्यो अरे क्यामेरा स्पिकर थ्याङ्क यू सो मच यति मागेको लागि माइक रेस्पेक्ट यो सुन्छु न म हजुरलाई दिजु भनेर अब हजुरको नन्दलाई नि मेरो नन्द बनाउनु पर्यो अरे हुन्छ सृजन युविनजीले भन्नुभएको ए बढी बढी रे नमस्ते मेरो घरबाट तपाईँको घर देखेको रहेछ नजिक रहेछ यति घर धेरै गिफ्ट दिएको त अहिलेसम्म देखाएको थिएन कति हामीलाई चाहिँ है हामीलाई वी डोन्ट गेट मच गिफ्ट्स सो थ्याङ्क यू सो मच सृजनजी यति मागेको लागि थ्याङ्क यू अहिलेसम्म साँच्चै यस्तो गिफ्टहरू चाहिँ भएको छैन यो रेगुलर यस्तो साँच्चै नै हो। यो गिफ्ट यो फर्स्ट टाइम होला यस्तो यो नन स्टप आइरहेछ थ्याङ्क यू सृजनजी भाउजू त बाहुनी जस्तै हुनुहुन्छ अरे नाक अलिक चुच्चो छ नि भाउजूको है चुच्चे चुच्चे भन्ने गीत गाइयो न मेरो बाहुनिन जति नै छु म त चुच्चो नाक छ भाउजूले खाना चाहिँ कस्तो बनाउनुहुन्छ अरे मिठो बनाइसिन्छ यो थापा काजीको घर नमिठो बनाएर लखटिहाल्छ नि कजिली दाइले त बेल्छ दाइलाई त भन्दै लैसक्यो नि कस्तो मिठो खानुपर्छ हुन त सबैलाई मिठो भइहाल्छ नि तर मलाई चाहिँ खान त्यति अहिले जुतो मेरो चाहिँ ए जनस्वास्थ्य ए नजिकै रहेछ त कस्तो अप्ठ्यारो गरेर सुतिरहेको छ बडी हेर न नि उसलाई उस्तै त्यस्तो देखाइदिन्छु न एक्चुली पोजिसन उसको देखाइदिन्छु न बडी के गरी सुत्या होला ल हेर सबैले हेर्छ त ल ल आफ्नै तालको छ भगवान् के भयो तिमीलाई कुन केसी हो भाउजू रे म केसी भनेको कुन केसी हो के त भनेको खत्री खत्री केसी होइन, गोत्र गोत्र भन्नु ए गोत्र भारद्वाज दाइलाई मिठो बनाएर खुवाउनु ल है रे ल हेर त कि थ्याङ्क यू सो मच सृजन हेर्नै मन लाग्यो मलाई एकचोटि को हुँदो रहेछ दाइ के भाइ खोइ त थ्याङ्क यू सृजन खनालजी दाइलाई मिठो बनाएर खुवाउनु है रे हस् हस् मिठो बनाउनु त यहाँ अर्कै पनि छिन् स्वादिलो खानुपर्छ टेस्ट मलाई अति नै अझ स्पाइसी त खानै सक्दैन म कस्तो मसला टक्क परेर होइन ट्याक्क पारेर खानुपर्छ आफूलाई चाहिँ त्यस्तो पस्दैन अलि मलाई चाहिँ बोइल सोइल यसो मनपर्छ केसीमा नि भारद्वाज हुन्छ रे के हुन्छ मैले सोधेँ हो म त उता त भारद्वाजै थिएँ यहाँ चाहिँ आत्रेय हो आत्रेय गोत्र किन यति धेरै कुकुर तपाईँहरूको रे कस्तो माया लाग्छ के गर्नु पहिले कति गाह्रो हुन्छ अब त म छोडिदिन्छु भन्छु सक्दिनँ धेरै माया लाग्छ मलाई हेर्नु फेरि यस्तो हाम्रो लोकालिटीमा चाहिँ कस्तो भन्दा कुकुरलाई कसैले देखिसक्दैन अनि सबै कुकुर भयोभरको ल्याएर पालेको छ ढुङ्गाले हान्ने केही नगरे पनि पानी खनाइदिने केही गरे हुँदैन यत्रो बच्चा हुँदाखेरि देव यति सानो थियो क्या पप्पीहरू अनि ढुङ्गाले हानिदिने अनि त्यस्तो देख्न नसकेर हामीले हेर्न थालेको त्यो पछि चाहिँ विपना थापा बगाले थापा रे नन्द भाउजू कस्तो मिलेको किप इट अन बोथ अफ यु थ्याङ्क यू बगाले थापा उहाँ पनि हो थापा काजी यस मेरो साथी पनि हो उनी बगाले थापा हो नि रुपेन्द्र अनि सन्चै होइसिन्छ दाइ हजुर के गर्दा होइसिन्छ सो त्यही हो सुवेदी जस्तै हुनुहुँदो रहेछ अरे सुवेदी हो नि मलाई भन्न नआएको सुवेदी पनि भारद्वाज होइन र मेरो बहिनीले त सुजु सुवेदी लेख्छ हामी त गगले थापा अनि हुन्छ र गगले थापा गगले होइन बगले गगले बाबा नि हुन्छ न हो कि कुनै अनि सुवेदी पनि हो रे तपाईँ हामी सबै नेपाली जे कास्ट भए नि हामी सबै नेपाली तपाईँहरूको भिडियोमा नहेरी बस्दै मन लाग्दैन थ्याङ्क यू अन्जुजी अनि सन्चै होइसिन्छ हजुर के गर्दा होइसिन्छ अहिले यहाँतिर हाई राति कसको कराउँथ्यो बट वी स्टार्ट किपिङ द इन्टरनेट त्यही हो कस्तो उ के कस्तो यता त्यो देखिसक्दैन क्या मान्छेहरूले कुकुरहरूलाई बिहान पनि एकैछिन बिचरा उनीहरू बाहिर जान्छ भनेर छोडिदिनु लाग्यो त्यहाँ घर अगाडि केही पनि गरेको थिएन त्यो बच्चाहरूले कुकुरले होइन ढुङ्गा लिएर यत्रो बस्या अनि दाइले अनि ल हेरौँ त भने त अनि ढुङ्गा फ्यालेर हिँडेछन् मान्छे होइन त्यस्तो अलि हुँदैन नि त तपाईँले केही हर्ट गरेको छैन भने त किन ढुङ्गा लिएर बस्नु होइन बिचरा खोइ अब त्यस्तै हुन्छ के गर्नु है हामीले भनेर हुँदो रहेछ है कुन ठाउँबाट हो रे भक्तपुर
बिग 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 फ्यान हजुरहरूको थ्याङ्क यू सो मच हाम्रो भक्तपुरबाट है नमस्ते हँ फ्यान भनेको कि अचम्म म फ्यान चाहिँ नभनिदिनु न अब नन्दलाई घरमा ल्याएर भाउजू बनाउनु मन छ अरे हो अलि 2-3 वर्ष त ऊ दाइले त 3-4 वर्षमा बिहे गर्ने नानीको अहिले होइन अरे अलि टाइम छ भन्नुभयो बाउले त पढाइदिन्थे होइन हिजो भर्खर दाइले अब 3-4 वर्षपछि नानीको बिहे गर्ने रे भनेपछि अब मेरो केही लाग्छ त बिहे गरेर पठाउने मान्छेले है कस्तो पठाएर म जाने फेरि दाइ भाउजू भन्ने जाने होला अब हाम्रो सोच चाहिँ 3-4 वर्ष बाँकी छ होइन अब उसले अब के गर्छ बिहे नै नगरौँ जस्तो लाग्छ हेर न बिचारीलाई ल आऊ यहाँ उसले अप्ठ्यारो भइरहेछ तिमीलाई के भयो बढी त्यही हो अनि कुकुर पूजामा चाहिँ खोजी खोजी पूजा गर्छन् त्यो त्यही हो है मलाई त्यो अहिले चाहिँ मन पर्दैन कस्तो रिस उठ्छ माया गरेपछि पहिलेको देखि गर्नु नि नन नेक्स्ट टाइम आई वान्ट टु बी यो दाइ सिन्स सी इज अ भाउजू नाइस आई लाइक द्याट आई रियली लाइक द्याट थ्याङ्क यू सो मच सुन्छु नन्द नेक्स्ट टाइम आई वान्ट टु बी यो दाइ सिन्स सी इज अ भाउजू हाम्रो भक्तपुर सल्लाहबाट हो नमस्ते भाउजूको दाई पनि कहिलेकाहीँ टिकटकमा आउनु भा थ्याङ्क यू सृजन 111 जी थ्याङ्क यू सो मच यति मायाको लागि अनि के भन्दा थिएँ ए होइसिन्छ नि दाई कुनै कुनैमा होइसिन्छ नि दाई एकचोटि हेर मेरो बिहे भएको छैन नि नमस्ते त्यही हो यदि हामीले कुकुरहरूलाई हर्ट गरेन भने दे वोन्ट हर्ट अस दे हर्ट यु फर अ रिजन मलाई चाहिँ त्यस्तै लाग्छ है म त सुरुमा यो बडी लिएर आउँदा यो बडी लकडाउनमा लिएर आएको हो अहिले यो 1.5 वर्ष भयो यो बडी उसलाई लिएर आउँदाखेरि त्यो बुट हुँदैन बुट किनेर लिएर आएर यति बुट लगाएर किचनमा खाना बिचरा उसलाई 25 दिन कि 30 दिनको थियो उसलाई लिएर आउँदा होइन बुट लाएर बस्ने टोक्छ भनेर सी वाज रियली अफ्रेड त्यस्तो डराउने होइन अनि निर्विक र म हाँस्ने कि अहिले सोच्यो भने नि हाँस उठ्छ अनि मैले अहिले सोचेँ भने चाहिँ के गरेँ होला मैले त्यो मलाई एकदम मन नपर्ने कुकुर भनेपछि अनि यो बडी ल्याएर पालेपछि मलाई त्यस्तो माया भयो आफूले पालेपछि सृजन बाबु हजुरलाई धेरै धेरै थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद है कति ऊ गरिरहेको छ हामीलाई इन्भाइट गर्नु है त अरे के गर्नलाई बिहेमा होला ए बिहेमा अब यस्तो हुन्छ कस्तो हुन्छ के गरेर गर्छिन् भाग्छिन् मै किन भाग्ने एकचोटि बिहे गर्ने चाहिँ धुमधामसँग बिहे गर्दैन को भाग्छ कसलाई भने मलाई भाइ होइन भने मेरो केसमा म पनि एनिभर्सरी गर्छु नि त्यो रमाइलो गर्नुपर्छ जीविना लामाकोमा गएर के गर्नुभएको नि मेरो चाहिँ मेडिकल गरेको भाउजूको चाहिँ पिआरपी स्किन रिजुमिनेसन त्यसले चाहिँ पोतोहरू हटाउँछ मेरो एक्ने भयो एक्ने स्कार्सहरू हटाउँछ सो यो तपाईँको नि यदि के गरे त्यस्तै प्रब्लमहरू छ भने तपाईँले ट्राई गर्दा हुन्छ इट्स रियली कोल्ड ऊ तल इन्भर्टर अफ गर अनि मात्रै एसी खोला है कविता दिदी कहाँ बस्नुहुन्छ अहिले रे कविता मेरो दिदी भन्छेको मेरो दिदी यहाँ बालकोटमा बस्छ भाउजूले नन्द घरमा बसेर सहन नसक्ने रहेछ रे मै होला अहिले जिस्केको मलाई थाहा छ तर म हजुरले सोचेको जस्तो छैन हजुरहरूले अग्रता चिन्नुहुन्छ अरे भान्जी हो नि मेरो भान्जी दिदीको छोरी हो नि मेरो म सानी मम हो ज्वाइँ साहब अब अभियसली ज्वाइँ साहब हो अरू त मेरो भान्जी हो प्रतिष्ठाजी मलाई पनि अभियसली युआर अलवेज वेलकम इफ आई एभर गेट म्यारिड प्रज्वल तपाईँको इन्स्टा छ म तपाईँलाई मेरो तिमी नाइकन बेनी हुँदैन नि भन्ने के त्यही भने तपाईँहरूको हामी भक्तपुरबाट नमस्ते नसोच्नु न त अरे के नसोच्ने के मैले पुरै बुझिनँ म त डरो नाच्ने मनै नाच्ने हो तर मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो बिहे आफै सबभन्दा धेरै नाच्ने हो कि मलाई त्यस्तो लाग्छ मेरो लागि चाहिँ हेलो नमस्ते सत्यमजी धुमधाम गर्ने हो नि हामी त भाउजू त्यही त एकचोटि बिहे गरिन्छ होला होइन त्यो इन्भर्टर अफ गर अनि मात्रै लगाएपछि जाउँ छोरा बत्ती गयो भने त्यो सब अनि निश्चल भनेको दाइ हो नि दाइको नाम निश्चल दाइको नाम हो नन्दजीले मैले बिबी यसले के भइरहेछ क्या आज के भयो सानी ए भुन्टुडु तिमी इस्यु गरेर हुन्छ त मेरो ल ल
ल यहाँ यता यता आउनु खोजिरहेको बढी यहाँ बढी यहाँ बेबी यता आउनै छ नि यता आउनु खोजेँ जस्तो लाग्यो मलाई जब अब जाऊ तिम्रो त्यो ऊ खोलेर सुता त ढोका लगाएर एकछिनको रुम त भाउजूको छोरा छ नि मेरो छोरा यहीँ छ हेर्छु त भागिसक्यो तिस्रै आउँछ थ्याङ्क यू सो मच है गिफ्टको लागि धेरै धेरै धन्यवाद हजुर मलाई पनि यस्तै भाउजू चाहिएको छ अरे बडीले के खोज यो खोजे कि उसलाई यो एकदम मनपर्ने कुरा सबभन्दा उसलाई यस्तो रबर ब्यान्ड मेरो अग्नि क्लिप हेर्दै थियो पुरा दादा जाऊ दादाबाट जाऊ दादा जाऊ पुगिहाल्यो नि उसलाई अब होइन निश्चल लाई हो नि दाइको नाम हो भाउजूको छोरा कति वर्ष मेरो मेरो निश्चल छोरा कति वर्ष हो निश्चल मेरो निश्चल मेरो छोरा 15 वर्षको बाई राम्रोसँग जानु यति मागलाई फेरि धन्यवाद सृजनजी बाई थ्याङ्क यू नमस्ते थ्याङ्क यू सो मच है निर्वीको के छ खबर अल गुड अहिले ऊ बसिरहेछ स्कुल जान्छ आउँछ हाँस्छ बस्छ स्टे ब्लेस्ड हजुरलाई पनि थ्याङ्क यू सो मच हाई अश्मी हेलो के छ यार नमस्ते नमस्ते सबैजनालाई खाना पाक्यो आज त रोटी बनाएको प्राय रोटी नै खाइन्छ मोटाएर के गर्नु गाह्रो छ मोटाएर थ्याङ्क यू इन्दुजी तिमीहरूको लागि अन्त भाउजूको अल गुड तपाईँलाई कस्तो छ त के भने ए रमले के छ अस्तिसम्म अर्कै फोटो थियो अहिले अर्कै फोटो हेर्नु नचिन्ने क्या सन्चै छ किन छु मजेमा कहाँ हुई भा के म बोल्न आउँदैन फेरि नमस्ते हजुर नमस्ते भाउजूको छोरा खतरा फुटबल खेल्छ अरे राम्रै खेल्छ खतरा खेल्छ भाउजू साह्रै मिठो बोल्नु भयो अरे थ्याङ्क यू सो मच त्यो बाबु धेरै फुटबल खेलेर आफूलाई चाहिँ पिर लागिसक्यो के पढाइ बिग्रेला भनेर आऊ बस बस ल गेर हो ल बस्ने है खोजेर पाइन्छ निश्चललाई र एज ग्याप धेरै छ हाम्रो एज ग्याप धेरै छ 20 वर्ष एज ग्याप छ हाम्रो ए हुन्डुडु मेरो सानो सुनिहाल्छु नि छैन हजुरको छोराले कतिमा पढ्नुहुन्छ 8 क्लासमा पढिरहेछ अहिले धुनु म त 7 पो गरेर आएर त मनमा नै चाहिँ 8 क्लास हो 7 क्लास होइन 8 क्लास हो होइन 8 हो थाहा छ तर मनमा चाहिँ कस्तो 7 आएको अनि दि के छ अल गुड यार कस्तो छ अश्मी के गर्दै हो म सुहानी आइ थियो ल बोल्नै बिर्सेछ है म बोलेको थिएँ होइन मङ्सिर नै जान लाग्यो त नन्दन नानु के गर्नु है के रे अझ 4-5 वर्षपछि मङ्सिर आउँछ त्यही बेला सोध्छौँ मङ्सिर जान अरे ए प्रति के अरे अन्नाले होइन यो जामा राख्छ त छोड्दैन ए ल बुढ्ने के नछोड्ने हाम्रो जिन्दगी होइन हाम्रो चाहिँ जिन्दगी होइन ए म बस्दै माइती देशमा मोज गर्दै माइतीमै अहिले अनि अङ्कल आन्टी कस्तो भइसहुन्छ के गरे फेरि मैले त जसको बिहे भए पनि त्यो ऊ गाउँछ नि त्यो बाजा बजाउँछ नि कस्तो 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 लाग्छ कि त्यो एकजना दाइ साह्रै लाग्छ रोइसिन्थ्यो भने यो गीत बजाए कि किन केटा मान्छे भएर पनि कस्तो कमालो मन हुन त केटा मान्छेको छ मेरो हाम्रो भिडियो छ नि आई वाज 8-9 years old when they got married they ran away actually हामीले राखेको छौँ भिडियो छ नि हेर्नु न त्यो ग्रिन कुर्ता लाउने मै हो अन्नाको नि छ अन्ना हजुरको फोटो पनि गइसक्छ होला रमनादी यता भइसिन्छ प्रज्वलले के गर्नु है जाडो छ अहिले त तर घाम लागेर त्यस्तो बेसी चिसो चाहिँ छैन है यता घाम लागेर होला अस्ति म आएको दिन त लाउन घाम लिन लाग्यो हिजो मेरो कान ताते देखेन डक्टरको जाने बेला पुरै कान रन्के हाई बिनिदी केम छौ मजेमा बिनी के हामी बिर्सिने यस्तो अलि भएन बिनीको मैले अघि त्यो भिडियो पठाइदिन्छु भनेको यहाँ त्यो हामीहरूको अलिकति काम थियो कि त्यो स्किनको त्यो भिडियोको अनि त्यही भएर पठाउनै पाइनँ यार हामी दुईजनाको 20 वर्ष डिफ्रेन्स छ दाइ र मेरो एजमा हामी बगाल थापा हो नमस्ते मलाई डान्सहरू छैन क्या बढी के मागिरहेछ हौ ल खोइ मैले कपाल बानिसकेँ ल हेरै ओके ओके रे कुकुर यहाँ आउने तालमा जाउँ आउने तालमा ए बुन्टे तिमीसँग खेल्दै बस्ने म त गगले साँच्ची गगले थापा भन्ने हुन्छ गगले त हुँदैन बगले भन्छ होला गगले होइन गगले आउनुदेखि दुईचोटि साँच्ची हुन्छ गगले थापा आई रियली सट दुईवटा मात्र गगले हुन्छ
हेलो नमस्ते सुरभीजी हेलो मिस्टेक भएको होला के गुरे गु हेलो के भने मजेमा गु भने के किन हाँस्छिन् अलि सोना थाहा छैन त त्यस्तो भने होइन होला मिस्टेक बिचरा टाइप गर्दा गर्दै त्यो एउटा मात्रै भएको होला हजुरको त्यस्तो भने होइन होला ननसिस जे गर्नु लाइभमा आएर के त्यस्तो भन्छन् र है त्यो नि हो त्यो नि ठिकै हो हेलो नमस्ते हाई रियाजी नमस्ते त्यही गरेको हो र त्यही देखायो फेरि त्यही छ फेरि ल्याए बुढाएर नि त्यही हो हेलो सबैजनालाई के कस्तो कस्तो के हुन्छ कहिले कस्तो कस्तो मान्छे आउँछ नि म यतिकै लट्स अफ लभ थ्याङ्क यू राजेश्वरीजी ए भुन्टे ए नि के याबेस छ हेलो नमस्ते प्रतिभाजी बाबु मम्मीले खोजा खोजा भइसक्ला नि फेरि मम्मी त जानु न भन्दै लाग्छ उसले कहाँ गएर अहिलेसम्म खाना छैन खाएको बढी यहीँ छ हेलो बद्री बद्री प्रसाद हो है उसको नाम बद्री बद्री के दुल्हनिया कति मिल्ने नन्द भाउजू दिदी बहिनी जस्तै रे है तर खासमा आमा छोरी जस्तै छौँ नि हामी है दिदी बहिनी भन्दा नि आमा छोरी जस्तो गाडी खाने म भाउजूले पनि गाडी खाने मैले होइन अरे गाली त गर्दैनन् बरु मै हो उसले त अहिलेसम्म त्यस्तो मुख फर्काउने यताउता त्यस्तो छैन राम्रो मान्छे छु म मनको राम्रो छु होइन मन पनि राम्रो मुख पनि राम्रो सबै राम्रो सिस कति राम्रो राम्रो लाग्छ मलाई थ्याङ्क यू जयन्तीजी उसको कस्तो रमाइलो लाग्छ बद्री बद्री प्रसाद खासमा बडी हो रकी र बडी जोडेर बजाउँदै उसलाई रबर ब्यान्ड चाहिएको थियो रबर ब्यान्ड बाँच्न सक्दैन अरे हामी दुईजना सँगै भएको 16-17 वर्ष भयो है दाइ भाउजूको बिहे गरेको 16-17 भइसक्यो अनि हामी दुईको मन सफा छ नि त त्यही भएर मलाई मनपर्छ थ्याङ्क यू त्यही त हाम्रो घर भक्तपुर हो सल्लाहगारी नमस्ते सबैजनालाई हेलो हाउ आर यु गाइस यता आमा छोरा कस्तो क्युट देखिया कस्तो क्युट देखिया बडी भन्टु मिरी छानु बद्री प्रसाद के मु छु आउने म त घुम्न जाने अहिले आँटै छैन अलि पछि चाहिँ घुमिन्छ है अहिले त एक्चुली कतिचोटि दिजु सरी वाट्स यो युट्युब च्यानलको नेम हाम्रो छैन नि वी युज टु हेभ युट्युब च्यानल पासवर्ड नि बिर्सेँ सबै बिर्सेँ म सबै बिर्स्यो उसले 1 वर्ष 2 वर्ष अगाडि हो धेरै भयो त हाम्रो स्टार्टिङको मात्र राखेको छु मैले भिडियोज धेरै भयो टिम नाचको डान्सको एउटा हालेको छ है छैन पहिला नाच्थ्यो नि हामी तल के त पहिला कसरी भन्नु त्यो बेलाको गीतहरू मात्र छ एउटा टिम नाचको 2टा भिडियो तिमीले मर्ज गरेर हालेको छ होइन त्योभन्दा अगाडिको मखना होला मखना हेरी नजाने भन्ने क्युट बडी हजुरहरूको हाम्रो दुईजनाको 10 वर्ष एज ग्याप छ 17 वर्षमा भागी विवाह अनि 18 वर्षमा बच्चा पाइसकेको थियो अनि त्यो भएर सी इज यङ अहिले मैले त भिडियो नै देखेन म्यारेजको कति उमेर यु गाइज बेस्ट थ्याङ्क यू सो मच कसम हजुरको मुभीको कसम म पनि यो कहिले मुभी थ्याङ्क यू सो मच है त्यतिसम्म सोचिदिनु भएकोमा नानीको बारेमा अस्मी ए अस्मी तिमीलाई तपाईँ भने चाहिँ ठिकै छ मेरो बहिनी के छ खबर नन्दीजीको वे प्रेजेन्टेसन इज सो ब्युटिफुल जस्ट वाच यर डिस्क्रिप्सन भिडियो अबाउट स्किन केयर थ्याङ्क यू बिन्दुजी थ्याङ्क यू सो मच साँच्चै हुन्छ तपाईँ बच्चा विवाह बाल विवाह 17 बाल विवाह नै हो भाइ अहिले त केस लाग्थ्यो होला अहिले त लाग्छ नि लाग्दैन त केस लाग्दैन आफै मर्जी यहाँ तिमीलाई के थाहा त्यो गाउँमा त्यो रुरल एरियाहरूमा
हुन्छ नि त्यो कहाँ हो मैले त्यो टिकटकमा देखेको बच्चाहरू बिहे गरे होइन बिहे गरेँ अनि उहाँ यस्तै यस्तै गरेर त्यो घोडावाला ए त्यो साँच्चै नै हो कि के हो साँच्चीकै होला खै लडी बुढी खेलेर अनि पठाउँछ नि तपाईँलाई कस्तो छ झ्यालबाट निकालेर कि ढोकाबाट त्यसरी ढोकाबाट यस्तरी यस्तरी होइन पुरा त्यो हेरेको छु मैले त्यस्तरी किन बिहे गर्दै होला है म अचम्म लाग्छ कि त्यो बिहे गर्न बिचार भाउजूको बच्चा एउटा छ नि तर यस्तो हो खै है बिचार त्यसलाई मन लागेकै छैन भने त्यस्तो रुवाबासी लडी बुढी खेलेर किन त्यही होला मन थिएन होला बिहे गर्दै होला नि भने हुनसक्छ त्यस्तो होइन यस्तो रुन त मन लाग्छ त्यो लडी बुढी खेलेर यस्तो तिनीहरूले त ठेलेरै निकाले हुन्छ नि दुलैलाई कुचलेर पनि मेरो बेला त्यति भएर कुचलेर बस्यो पुरा कपाल तानेर होइन कपाल तानेर भाउजू होइन तान्च्यास गर्दै कुच्च हान्ने क्या त्यो पछि भाउजूको चाहिँ एउटा छ नि नमस्ते प्रमदाजी नमस्ते नन्दको फेसमा पिम्पल छ मेरो छ नि मेरो अहिले धेरै कम भयो तर मेरो चाहिँ धेरै कुरा लाग्यो मुखमा तर तिम्रो ट्याब्लेट खानुपर्छ भनेको थियो खानुपर्छ अब त्यहाँ थिएन है त्यहाँ थिएन त्यहाँ पाउँदैन किनेर के ट्याब्लेट रहेछ त्यो त्यही डोक्सिसाइक्लिन त्यो त्यस्तो मेडिकलमा पाउँछ मेरो चाहिँ छ मेरो धेरै नै एक्ने प्रब्लम्स थियो अहिले धेरै नै गतिलो भएको छ नि त्यो पोतो अनि त्यही हो मैले सबै उपाय ट्राई गरेर अनि अहिले चाहिँ डाक्टर चेबिना लामाकोमा स्किन जचाइरहेको छु अनि राम्रो भइरहेछ इफेक्ट्सहरू राम्रो छ अहिले मेरो पनि मेरो त झन् मेरो छैन नि बिहे हुन लाग्यो केटै छैन कसरी बिहे गर्नु आफै बिहे हुनु केटा छैन होइन कि उसको बच्चा भन्दा नि उसको उसले करियरमै आफ्नो फोकस गरिरहेछ है भाउजू किन यति राम्रो भइसकेर आज के होला रे अस्मीले भने ले म खबर हेर दङ्ग पारे अस्मी कस्तो कुरा जाने छ बाबा बिग फ्यान थ्याङ्क यू बच्चा एउटा छ नि भाउजूको एउटा छोरा हो ठुलो भइसक्यो ठुलो भइसक्यो के गर्नु उसको पास्टेको फोटो हालेको थियो नि हामीले घरमा भिडियोमा अस्ति भर्खर होला घरमा सबैजना होइसिन्छ कसम हो के राम्री होइसिन्छ अरे राम्री तिमीले राम्री नै कसैले राम्री देख्छन् कसैले नराम्री देख्छ है एभ्रिथिङ हेज टु साइड्स भने जस्तै थ्याङ्क यू सो मच है मैले कहाँ मौका पार्नु हो रे बिग फ्यान एन्ड यसरी प्रजुलजीले हाम्रो एज केसको प्रजुल तिमी यहाँ काठमाडौँ आउट अफ भ्याली हो नि है नो आइडिया घर कता हो प्रजुलजी आउट अफ भ्याली हो नि उसको दिदीको बिहे वीरगत नेपाल यस्तै के भने जस्तो लाग्यो वी गाइज वी लुक डिफरेन्ट नै भिडियो भन्दा होइन प्रज्वल भन्न प्रज्वलजी होइन आई युज टु अहिले चाहिँ अहिले पो गरेको छैन अब मास्टर्स गर्छु हामी भक्तपुर बस्छौँ तपाईँहरूको मम्मी होइसिन्छ नि बाबा नि होइसिन्छ मम्मी नि होइसिन्छ तर अगाडि धेरै अगाडि खोज्नुपर्छ भिडियो चाहिँ कता छ भनेर हजुर इन्स्टामा एक्टिभ म आइएम नट एक्टिभ कतै पनि रमा न्यौपाने लट्स अफ लभ फ्रम चितवन नन्द भाउजूलाई थ्याङ्क यू सो मच विजयजी रमा न्यौपाने होइन न्यौपाने है हजुर रमाइलो त होइन थियो अरे कस्तो नभेटिएको आएको काठमाडौँ आएर नि के हो यस्तो वाट इज दिस प्रजुलजी अनि प्रजुलको घर कहाँ हो त नि अनि बुटोल रिटर्न भएर यस्तो भएन नि भन्छ नि बडीले के खोजिरहेछ डाइलग हान्छ नि नभेटी जाने वाट इज दिस बिहेभियर कति वाट इज दिस बिहेभियर भेट्नु पर्दैन हेलो भाउजूको बुहारी बन्नु पर्यो क्या हो रे बच्चै छ कति वर्ष भइसक्यो भन्छ त मेरो बुहारी हुनु अझै अब भर्खर मेरो छोराको त झन् 15 वर्ष भयो 15-16 वर्षै बाँकी छ ए टाइम छ उसको त बुढेसकालले यस्तो लट्ठी बोटेर आउनु बेर छैन हामी चाहिँ बाबु के छ एउटा भिडियो देखाएर यो मेरो एउटा आमाले कस्तो मजासँग यस्तो गरेर नाचेको थियो क्या अनि यो मेरो मम्मीको यो हो नि यस्तो होइन्छ भोलिपल्ट भनेर त्यहाँ आएको मलाई निर्विकले आइ एम भेरी क्लोज विथ पूजा भाउजू रे हाम्रो भाउजू नि हजुरको नेम मेरो प्रतिष्ठा थापा नमस्ते हेलो सबैजनालाई ए म त रमा माइजू बिग फ्यान हजुर रे उहाँ म चिन्छु नि उहाँ मुकुन्दजी अलि छिटो जन्मेछु के म रे हजुरलाई म चिन्छु नि किनभने हजुरको प्रोफाइल पिक्चर हेरेर अलि छिटो जन्मेछु के म रे अस्मी हो
लैला मज्नु थाहा छ नि तिमीलाई है दिदी भाउजूको छोरा चाहिँ कुन स्कुलमा पढ्नुहुन्छ नि रे मेरो छोरा कुन स्कुलमा भनिदेऊ न अनि त्यो मलाई के रे भन्छन् अनि कहिले हजुर भन्छु न राजश्री गुरुकुलमा हो त्यही सल्लाहरीमा छ नमस्ते हजुर यहाँ के Love you, Nanda. Thank you so भन्दै much. हामीहरूको बिग फ्यान म चाहिँ रश्मि भाउजूको रे कसले भन्छ रमाजीले ए हो म त हजुर हेर्छ न मेरो एकजना माइजूको नाम नि रमा थियो म त हजुरलाई माइजू भन्दा एकजना मुकुन्द त के को उब्रेती भन्ने उहाँ चाहिँ कमेन्ट गरिराख्छिन्छ क्या नानी हाम्रोमा अनि त्यो कमेन्ट गरिरहेको भयो भने अनि त्यो हेरिन्छ अनि त्यो थाहा हुन्छ त्यो पहिलाको हो अहिले त म झन् कमेन्टै हेर्दिनँ मम्मीले छिट्टै जन्माइदिएछ अस्मी होला होइन लाटी अस्मी मेरो बुन्टी के खोज्यो भन्नु तिमी हजुर, पहिला के समाचार भन्नुहुन्थ्यो के भनिन्छ समाचार भन्नुहुन्थ्यो अरे होइन नि भाउजू त समाचार भन्छन् न प्रतिष्ठाको बोयफ्रेन्ड म छैन केही गर्थिनँ म हाउसवाइफ नै हो म हाउसवाइफ नै हो है म केही पनि गर्दिनँ म एकदम गुड मदर हाउस मेकर एकदम त्यति हो या म हाउस मेकर चाहिँ मनपर्छ है मेरो विवाहको छैन लभ हेयर कलर प्रतिष्ठा थ्याङ्क यू नान्सीजी भाउजूको छोरा छ 15 वर्षको ठुलो भइसक्यो त के भन्नु बचेछ कस्तो राम्रो नाम है नेन्सी भाउजू रोटी पकाइसिन्थ्यो मात्र रे रोटी त म के डेली गर्दिनँ। प्राय भाउजू तपाईँको भोइस एकदम राम्रो लाग्यो रे थ्याङ्क यू सो भाउजू मच हेर्दै कडा रे है मेरो त भाउजू है रे के तपाईँ कति वर्ष ए तपाईँ म गेस गर्नु न भाउजू डोन्ट से यु डोन्ट डु एनिथिङ रे बिङ अ मम इज बिग जब है त्यो त्यो चाहिँ त- एकदम ट्रु भन्छु है एक्सट्रिमली लाइक एकदम यु भिडियोज इज फ्यान हजुर थ्याङ्क यू कुन्दजी सच्चै हुन्छ तपाईँ कस्तो छ अहिले ए You both are मलाई awesome, भनेको thank you. मैले के भाउजू आई लभ यु रे अस्ति नै आई वी लभ यु टु वी बोथ लभ यु है अनि भाउजू भनेछु थ्याङ्क यू सो मच अस्ति नै मायाको के लागि आई लभ यु टु भने मुख राम्रो गरेर के त बाहिर बसेर पूजा भाउजू नि भएको बेला कसले एकजना भन्नुभएको थियो आई लभ यु भने मुख छोपी गरेर थियो नि बाहिर यहाँ बस्यो बेला के त है आई लभ यु भनेपछि अलिकति I'm not अप्ठ्यारो 27 हेरी भयो नि चाहियो के भन त तिमीलाई बढी अब प्रतिष्ठा दिको लागि बिएफ खोज्दै छ भाउजू रे खोज्ने त खोइ उनी त फेरि आफै खोज भन्यो भने नि अल्छी लाग्छ अल्छी भन्दा नि उसलाई त्यस्तो इन्ट्रेस्ट छैन है उसलाई जस्तो देखिन्छ त्यस्तो छैन कि मान्छेहरूले अब अलिकति ऊ भन्छ छुची खालको एटिट्युड यताउता के भनेर हुन्छ अलिक घमण्डी खालको के भन्छ त त्यस्तो छैन बोलेपछि चाहिँ थाहा हुन्छ अब हेर्दा त्यस्तो अब प्राय बाहिरबाट हेरेर मान्छे थाहा हुँदैन नि भित्र कस्तो छ भनेर अनि अब कोही मान्छे बाहिर कति राम्रो लागिरहेको हुन्छ बोलेपछि कस्तो हुन्छ नि रुड खालको तर ऊ चाहिँ तर हेर्दा नि त्यस्तो छैन हामीलाई बानी लागेको होला अरूहरूले नि अब बोलेपछि थाहा हुन्छ अलिकति सङ्गत गरेपछि एकचोटि बोलेपछि थाहा हुन्छ नि चिन्नको सबै गाह्रो। हामीहरू एकअर्काले चिनेको 16-17 वर्ष भयो तर ठिकै हो नि अब पहिल्यैबाट मान्छेहरूलाई थाहा हुँदैन नि। अनि ठिकै हो। थाहा नभइकन अरूलाई जज गर्नु नि रङ हो नि होइन इफ यु नो मी पर्सनली युल बी लाइक वाट शी इज लाइक द्याट मलाई चाहिँ त्यो हतपति कति माया हजुर हजुरहरूमा गड ब्लेस यु थ्याङ्क यू थ्याङ्क यू साराजी सो मच थ्याङ्क यू कताबाट हामी भक्तपुरबाट नमस्ते सी स्विट सफ्ट हार्ट थ्याङ्क यू बोल्न बसेको हेर नि त्यहाँ त्यही बल्ल तल्ल उसलाई केही पुगेन अनि भाउजू डिडी कन्टिन्यू स्टडिज आफ्टर यु गट म्यारिड मैले गरेको थिएँ नि मैले मेरो म हेल्थको स्टुडेन्ट थिएँ मैले त्यो पनि सकेँ म खास मेरो डेलिभरीको एक दिन अगाडि मेरो ओरल इक्जाम के थियो पेट दुख्दै म इक्जाम दिएर अनि त्यसपछि मेरो डेलिभरी भएको भोलिपल्ट है अनि त्यस पछाडि म बाहिर बस्दाखेरि नि मैले पढेँ अनि अहिले चाहिँ अब अहिले पढो है भन्यो भने चाहिँ के भन्छ बुढोले डक्टर पढ्यो नि पढ्यो न भन्छ अब अलिकति घरलाई टाइम दिनु पर्यो है अब म पढ्दिनँ रमिजी अब पुगिहाल्यो ठिकै छ अब छोराछोरीलाई हेरौँ हजुर रमिजीले रमित ए के भन्छेको हजुरले
दिजु दर्शन हजुर मङ्सिर लाग्यो त ए दर्शन म नि हजुरलाई सोध्न लाग्यो मङ्सिर त लाग्यो त लाग्यो त त्यता वेयर इज द इन्भिटेसन होइन उता नि लाग्यो यता नि लाग्यो के मङ्सिर यता चाहिँ अलि लागेको छैन यता लागेको छैन के गर्ने त अब उता नि लाग्यो मङ्सिर 9-10 नि कट्यो कति गते आज आज त 17 गते भएन आज मङ्सिरको एन्ड कहिलेसम्म हुन्छ सायद मङ्सिर पुस माघमै हुन्छ क्यारे नि के हो मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ खोइ जहिले बिहे हुन्छ कार्तिक बाई के छ आन्टिज रे अल गुड नानी हाउ आर यु हजुरआमा हजुरको नि मङ्सिर लाग्यो नि त रमित बाबु इन्भिटेसन पठाउनु पर्यो हजुर रे त्यताबाट आउँछ भनेर कत्रो आश गरिरहेछौ आन्टीहरू तर म हजुरलाई बोलाउँछु है किनभने हजुरलाई मैले धेरै अलि राम्रैसँग कस्तो राम्रै भन्दा पनि छोटो समयमा अलिकति हजुरको बारेमा थाहा भएको चाहिँ त्यही भएर यतापट्टि केही भयो भने पनि उतापट्टि केही भयो भने नि म है उतापट्टि त नानु आई डोन्ट नो नानुले इन्भिटेसन गर्छ कि गर्दैन त्यतापट्टिबाट चाहिँ मैले उता भयो भने नि यता भयो भने नि है दाई एन्ड भाउजू कता भेटेको कसरी लभ पर्यो अरे भाउजू स्कुल जाँदा जाँदै दाई साइडमा जिस्काएर बस्ने होइन त्यस्तै हो त्यही नै हो भाउजूको एरियातिर जाने रे जिस्काउने रे अनि भाउजू चाहिँ दाईसँग नबोल्ने दाई बाहेक सबैजनासँग बोल्ने रे अनि चक्लेट दिएर टब्लर चक्लेट दिसेको अनि त्यसपछि माया बसेको अनि त्यो बेला आजभन्दा 17 वर्ष अस्ति पनि यही लाइभमा कुरा हो आजभन्दा 17 वर्ष अगाडि मलाई निसलले टब्लर चक्लेट बन्टी अनि त्यो ऱ्याबिट के चक्लेट हुन्छ नि ऱ्याबिट नै होला भन्छु न अनि त्यसरी लभ परेर अनि ऱ्याफेलोहरू आजभन्दा 15-16 वर्ष अगाडि दिँदाखेरि त म दङ्ग परिन होला जहिले नि अनि टब्लर भन्न नआउने अनि त्यो हिमाल अब बिर्सिने कि त्यो हिमाल जस्तो चक्लेट के टब्लर त यस्तो यस्तो हुन्थ्यो नि हो नि तिमीलाई थाहा भयो नि मैले किन हिमाल जस्तो भयो नि यस्तो यस्तो गरेर त्यो हिमाल जस्तो चक्लेट रे अनि त्यसरी लभ परेको अनि भाबीकी भागी विवाह अनि आउँदाखेरि टल्ला हामी सबजना ल बे गरेछन् दाइले भएको त्यही हो द्याट्स द स्टोरी रमाइलो छ तर ठिकै वाइट ऱ्याबिट होला हे गाइज आई एम ब्याक हेलो नमस्ते हजुरको को आइछ Toblerone, no? But yeah, like what is there with pronunciation? I know. It's the feeling, so whatever. के टब्लर के रे Toblerone हो रे Tobler हैन रे टब्लर हो कि टब्लरन त्यही भन्दैछु त म हिमाल जस्तो नाम भन्न नआएर साँच्ची भनेको अब टब्लरन हजुरले मलाई सिकाइसो थ्याङ्क यू सो मच तर मैले नाम भन्न नआएर मैले हिमाल जस्तो चक्लेट त्यस्तो भन्थेँ कि पहिला अब 17 वर्ष अगाडि सोच्नु न हैन के भयो त अब अहिले पनि मैले भनेको चक्लेटमा फिदा हो भाउजू रे अश्मीले भने त्यस्तो त होइन तर त्यो त्यतिखेर चाहिँ अब म सानो त्यतिखेर त हुन्छ अब अहिले त मलाई वाक आउँछ अब बच्चाहरूले खाने म लाइभ हेर्दैछु उसले अङ्कित केम छ अङ्कित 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 कस्तो अङ्कित अङ्कित के छ हाउ यु अनि भेट्ने भने के हो यस्तो कुरा तर हामीले हिजो भर्खर सम्झायो उता हामी गएको थियौँ नि त डक्टर जीविनाकोमा अनि अङ्कित नै आउँथ्यो होला है गर्दो रहेछ त्यो मैले भेरी इजिली एक्सेप्टेड इन द हाउस रे हाउसमा त इजिली नै हो मेरो माइतीमा चाहिँ अलिक प्रब्लम भएको थियो 1 वर्ष प्रब्लम भएको थियो त्यहाँ अलि यहाँ पनि 10-12 दिनपछि मात्रै हो त्यति मामा नि भयो नि भयो तर अलिक गाह्रै हुन्छ ओइ रश्मिला रे भन्नुहोस् हजुरले मलाई रश्मिला भनेर पुकार्छेछ को बोल्छेको भेट्नुपर्छ सुन चाँडै भेट्ने ल लेट्स मिट फास्ट कति रमाइलो गर्नुपर्छ हाँस्नुपर्छ होइन राइडर फ्रम हेल अनि कति मिठो के भाउजू हजुरको उयस रे थ्याङ्क यू सो मच कति माया गर्नुहुन्छ त्यही हो अब सबैको पर्फेक्ट हुनुपर्छ भन्छ होइन नि त कहिले त भइहाल्छ नि के नानी होइन लुरी रे को रहेछ फोटो हेरेर चिनिन बच्चाको फोटो छ अनि बच्चालाई कसरी चिन्नु मेरो बिहे भएको छैन लुरी त मेरो स्कुलकै साथी हुनुपर्छ पक्कै मलाई लुरी म एकदम लुरी थिएँ यहाँ एकजनालाई हेर्छु है अहिले म मोटो छु नि पहिला त म यस्तै लुरो थिएँ मेरो एकजना साथी यहाँ मलाई लुरी भन्ने मेरो स्कुलकै हो दाउरी भन्यो भने चाहिँ मेरो घरतिरको लुरी भन्यो भने चाहिँ इन्टरकास्ट होइन नि केसी र थापा म आऊ समात्न अब 25th एनिभर्सरीमा ग्रान्ड पार्टी गर्नु पाउँछु रे म त
25मा चाहिँ होइन 20 वर्षमा चाहिँ मैले अस्ति 25 वर्षमा अलि म नि बुढी हुन्छु जस्तो लाग्यो खासमा म आफैले नि अब 25 वर्षमा भन्दा कति धेरै बाँकी टाइम छ बाँकी जस्तो छ लागेर नि। अनि मैले 20 वर्षमा गरौँ है भनेर भनेको थिएँ कि मैले मेरो बुढोलाई निश्चललाई गर्नुपर्छ 25 वर्षमा त बुढी म आफै बुढी हुन्छु अब भाउजू किन बुढी नहुनु अब फेरि यस्तो अब मेरो छोराको व्रतबन्ध पछि त्यसको पनि त्यो भयो भने अनि दुइटै पार्टी गर्न त मलाई गाह्रो हुन्छ अनि त्यो अलि सोच्नुपर्छ त्यो बेला चाहिँ मेडिपिलको कमाल झल्केको छ नन्दजीले है अलि कस्तो राम्रो भएको छ नि रिजल्ट धेरै राम्रो भएको छ हजुरहरू त्यहाँ तिमी भन्छु ल प्रज्वलजी तिमी यहाँ काठमाडौँ आएर हामीले नसम्झिने अनि हामी बुटबल किन आउने होइन म एकचोटि बुटो एक दिन बसेको नि म यतिकै चाहिँ कहाँ घुमेछ? जाँदा अरे त्यो उहाँ टाढा देउता हुन्छ नि राति पुगेको ढौडाढौड हुँदो रहेछ यसरी नन्द चाहिँ त रियलमा कति नराम्री छ अरे आई नो थ्याङ्क के यू भने होला हँ? कसले राम्री भनेको छ र छ्या भन्नलाई है, राम्री that's the मान्छे point. चाहिँ यस्तो हो राम्री मान्छेलाई कस्तो मान्छेलाई राम्री हो कस्तो मान्छेलाई राम्रीको डेफिनेसन भन्नु त तपाईँको अनुसार चाहिँ अकर्डिङ टु यर स्ट्यान्डर्ड वाट इज राम्री राम्री नराम्रो अनि कस्तो मान्छेलाई नराम्री यो ब्युटीलाई राम्री हो दद्दो यस मनी पार्टी एनिभर्सरीको चाहिँ रे राइडर फ्रम हजुरको नाम चाहिँ के हो भाउजूले थाहा भइसक्नु मैले चिनिनँ बच्चा नै चिनिनँ नन्दको मुख कति मेरो मुख सानो छ नि रश्मिला जस्तो राम्री रे हजुर राम्री रे राम्रो हिँड्छ नि है अहिले पनि कहिलेकाहीँ भाउजूले जोगाउनु पर्छ होइन साँच्ची हो उसले उसलाई जोगाउने उसले दुईजनाले एकअर्कालाई जोगाउने अभियान हुन्छ रमाइलो हुन्छ त्यो चाहिँ तर